मलाई थाहा छ, मैले देखेको हजुरलाई मैले फोन पनि गरे हो। तपाईँको हातमा दुईटा कुखुरा थियो, हजुर आम पानी बोकेर फेरि लम्की पनि पुग्नु भयो। म थकालीपुरमै थिएँ हजुर। अनि हामी चाहिँ फर्किने बेलामा हजुर त्यही 4:30 बजेतिर कुरा हो होइन, एकचोटि लास्ट टाइम नुहाउनु पऱ्यो भनेर रजो थापा छ नि हजुर, अनि रजो थापा र म चाहिँ माथि त्यो छोडो छ नि जाम्नु हजुर हजुर, त्यहाँ नुहाउनु गएपछि त्यहाँनिर ती महिलाहरू पनि आइरहेको थिएँ मेरो होइन, अनि नुहाउने क्रम चाहिँ यसो चिप्लेर त्यो शरीरमा मेरो फोटो चाहिँ लायो है तल हजुर, तपाईँको चाहिँ यो बुढाबन्दा तल कहाँ लायो मलाई ठ्याक्कै थाहा भयो। त्यहाँ गहिरो पानी कति छ त्यहाँ जहाँ नुहाउनु जानुभएको थियो तपाईँ? धेरै छैन गहिरो, धेरै गहिरो छैन, घुँडासम्म पानी आउँछ। त्यहाँको ढुङ्गाहरू कस्तो छ खासमा? त्यही त ढुङ्गा चिप्लो छ त त्यो हजुर, त्यही चिप्लो ढुङ्गामा चिप्लेर त त्यसको खुट्टामा खुट्टा लायो हजुर। दिदी हजुरहरू यतातिर नुहाउनु हामी यता नुहाउँछौँ भनेपछि मैले तिमीले चाहिँ ओके गरेन होइन, त्यस्तो केही भएन हजुर। अनि तलाएर तिमीको श्रीमान पनि त्यहीँ रहेछन्, को ठोकिने के हो भने पनि त्यहाँ वीरेन्द्र अधिकारीहरू अनि तपाईँको चाहिँ महादेव बजगाईहरूको टोली पनि पिकनिक गएको हजुर। अनि तिमीहरूले अब त्यहाँ त्यहाँ भएपछि अब केस गर्नुपर्छ भन्ने कुरा भयो होला हजुर, अनि अब कसले केस लिएको कसले के भयो अब त्यो केस आयो भन्ने कुरा छ, अब हेरौँ के हुन्छ। भनेपछि तपाईँले जबरजस्ती बलात्कार गर्न खोज्नुभयो, जबरजस्ती खुट्टा उठाउनु भयो पानीभित्र भन्ने आरोप चाहिँ यी सामाजिक सञ्जालमा चाहिँ व्यापक रूपमा आइरहेको छ, यो कुरा चाहिँ वास्तविकता के हो? तपाईँले के तपाईँको खुट्टाले के समात्नै खोज्नु भयो? सर मैले भन्दैछु त ढुङ्गा चिप्लेर तिनको शरीरमा खुट्टा लायो, रजा थापा साक्षी छन् त, रजा थापा हामीसँगै 4-5 जना अरू पनि मान्छे छन् त्यहाँ हजुर होइन, हाम्रो मोहन सर हुनुहुन्छ, घनश्यामजी हुनुहुन्छ, हेमन्त दाई हुनुहुन्छ होइन, हामी सँगै छौँ हजुर। तपाईँको चिप्लेर खुट्टा लाएपछि त अब तपाईँको ठिकै छ दिदी हजुर त्यता नुहाउनु हामी यता नुहाउँछौँ भनेर त्यति पनि भनेको छ, उनले ठिक छ भनेछन् होइन हजुर, त्यहाँसम्म अब तलबको मान्छेले उक्सायो कसले के गर्यो अब त्यो कुराहरू त अब भोलि आउला छलफलमा, भोलि बिहान हामी चौकी जान्छौँ, एकदम पुलिसले बोलाएको होइन, प्रहरी पनि म पक्राउ गर्न खोजिरहेको छु, मैले चाहिँ प्रहरी चाहिँ खटाइसकेको छु, तपाईँ भाग्नु भएको छ भन्ने कुरा आरोप आएको छ तपाईँलाई, त्यस्तो के जानकारी आएको छ मलाई, तपाईँ फरार हुनुहुन्छ भन्ने आरोप छ तपाईँको प्रहरीले चाहिँ? छैन म घरै छु त अहिले, लम्बी छु आठ घरमै सुतिरहेको छु हजुर, घरमै छु मैले। ए भनेपछि तपाईँबाट त्यस्तो दुर्व्यवहार भएको होइन?